किसान यति बेला रोइरहेका छन्। कृषि मन्त्री पनि छन् भनेर जनताले कसरी आभास गर्ने? तपाईहरुलाई जनताको आँसुले पोल्दैन? हामी स्वयं आफै किसानमा हौँ हैन, हामी आफै त्यो समुदायमा र त्यो प्रभावित पक्षमा पर्छौँ। मानव रोपेर मुरी फलाउने किसानहरू अहिले यति ठुलो पीडामा हुँदा अब राज्य स्तरबाट ती पीडित किसानहरूले चाहिँ के राहत पाउँछन् तत्कालको लागि? हैन, तत्काल राहत भनेको अहिले उहाँहरूको जुन बसोबासको समस्या, हरेक सामग्रीको आयातमा मात्रै भर पर्ने देशलाई कृषि प्रधान देश भनेर भन्नुको अर्थ रह्यो। यो मात्र हैन, कृषि उत्पादनले नै देश चाहिँ यो समृद्ध हुन सक्छ। कृषि पेशाले नै यो देश आत्मनिर्भर हुन सक्छ। धेरै पहिलेदेखि यो हुन्छ भन्नेमा मात्रै पर्यौँ कि हामी राजनीतिको चपेटामा परेर देश नबनिरहेको। हुनै पर्छ। यो आफ्नो देशमा भएको सुन चिनेका छैनौँ, नुन आयात गरिरहेका छौँ। यसरी अरबौँको धानबाली नष्ट हुँदा अब देशमा भोकमरी निम्तिन सक्छ। भोकमरी यदि देशमा निम्ति भने राज्य स्तरले त्यो धान्न सक्छ? धान्नुपर्छ। फुलको आँखामा फुलै संसार भनेको जस्तो फुलै फुल भएको देशमा फुलै आयात गर्नुपर्छ कि अरबौँको फुल? साना किसानहरू हैन, गरिब किसानहरूको हैन बढी मेहनत गर्छ, उत्पादन कम हुन्छ, बढी लागत हुन्छ, उसले आफ्नो रिटर्न पाउँदैन। पीडित किसानहरूलाई कृषि मन्त्रीले केही राहत दिनु भएन भने चाहिँ जिन्दगीको सबैभन्दा ठुलो पाप हुन्छ। तत्काल यसको लागि चाहिँ पहल चालिहाल्नु पर्छ। यो एकदम। नमस्ते, कार्यक्रम वास्तविक खबर हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमल सिन्हा। केही दिन अघिदेखि परेको अविरल वर्षाका कारण देशैभरिका धानबालीमा ठुलो नोक्सानी परेको छ। धान पाकेसँगै अब भित्र्याउने समयमा परेको यो अविरल वर्षाको कारणले गर्दा किसानहरूले काटेर राखेको धानमा ठुलो रूपमा क्षति पुगेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लुम्बिनी प्रदेश नम्बर 1 र सुदूरपश्चिमको तथ्याङ्क केही दिन अगाडि सार्वजनिक गरेको थियो, जसमा मात्रै 7 अर्ब 22 करोड बराबरको धानबालीमा क्षति पुगेको छ। अझै अन्य प्रदेशको तथ्याङ्क सार्वजनिक हुनै बाँकी छ। जबसम्म यो देशमा किसान बाँच्छन् नि तब मात्रै देश बाँच्छ। जब किसान मर्छन् तब देश बाँच्नुको अर्थ केही पनि रहँदैन। अन्य देशको तुलनामा नेपाललाई कृषि प्रधान देश भनेर भनिरहँदा कृषि क्षेत्रमा के कस्ता विकास भए, कृषि मन्त्रालयले कृषि क्षेत्रको लागि के कस्तो बजेट विनियोजन गरिरहेको छ भन्ने प्रश्न उठेको छ। किसान यति बेला यति ठुलो चोटमा परिरहँदा आखिर कृषि मन्त्रालय केमा व्यस्त छ त? कसैले दियो त दियो, नत्र एउटा सियो पनि आयात गर्नुपर्ने देश नेपालमा यसरी धानबालीमा ठुलो रूपमा क्षति पुग्दा कतै भोकमरीको अवस्था त सिर्जना हुँदैन? प्रश्न उठेको छ। आजको कार्यक्रममा हामीले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवसँग पनि कुराकानी गरेका छौँ र त्योभन्दा अगाडि यो रिपोर्ट हेर्नुहोस्। मानव रोपेको ठाउँमा मुरी फल्ने समयमा गत कार्तिक पहिलो साता भएको अविरल वर्षाको कारण देशभरका धानबालीमा ठुलो क्षति पुगेको छ। धान भित्र्याउने समयमा काटेको धान पानीमा डुब्दा किसानहरू अहिले चिन्तित अवस्थामा छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको 3वटा प्रदेश लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 मा मात्रै करिब 67,921 हेक्टर जमिनमा लगाइएको 7 अर्ब 22 करोड बराबरको धानबालीमा क्षति पुगेको छ भने अन्य प्रदेशको तथ्याङ्क अझै निकाल्न बाँकी छ। यसरी यति ठुलो सङ्ख्यामा धानबालीमा क्षति पुग्दा आखिर कृषि मन्त्रालय कतै तथ्याङ्क सङ्कलनमा मात्रै व्यस्त त हुँदैन? कहिले चाहिँ धानबालीबाट पीडित भएका ती किसानहरूले राहत पाउँछन् भन्ने प्रश्न उठेको छ। अझै 4वटा प्रदेशबाट क्षतिको विवरण आउन बाँकी छ। यी 3वटा प्रदेशको तथ्याङ्क हेर्दा सबैभन्दा बढी क्षति लुम्बिनी प्रदेशमा भएको छ। पाल्पा, गुल्मी, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, प्युठान र रोल्पा लगायतका जिल्लाहरूमा धानबालीमा सबैभन्दा बढी क्षति पुगेको छ। मन्त्रालयको अनुसार तराई तथा पहाड भेगमा अधिकांश धानबाली नष्ट भएको छ। विशेष गरी पाल्पा, गुल्मी, नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, प्युठान र रोल्पा बढी प्रभावित भएका छन्। यसरी वर्षौनी कृषि गर्ने समयमा किसानहरूले भोग्नु परेको पीडा कहिले चाहिँ अन्त्य हुन्छ भनेर किसानहरू चिन्तित अवस्थामा रहेका छन्। धानबाली लगाउने समयमा होस् या अन्य बाली लगाउने समयमा होस्, कहिले मलको अभाव त कहिले मल पाए जलको अभाव किसानहरूले उहिलेदेखि भोग्दै आइराख्नु परेको छ। यति बेला हामीसँग कृषि मन्त्री महेन्द्र राय यादव हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू, हजुरलाई धन्यवाद छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? होइन, अहिले भयो व्यस्त भन्दा अब यो अहिले प्राकृतिक जुन प्रकोप भयो, किसानहरूको धानबालीमा, मुखमा आएको धानबालीमा धेरै क्षति भएको छ, त्यसैको तथ्याङ्कको बारेमा र अहिले अब बर्सातपछि अब मल, खाद आदि इत्यादि जुन छ नि
मन्त्रालयको जुन नियमित कार्यक्रम छ त्यो कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउनको लागि अहिले हाम्रो त मन्त्रालयमा त्यही विषयमा छलफल भइरहेको छ। गत हप्तादेखि परेको अविरल वर्षाको कारण देशभरको धानबालीमा क्षति पुगेको छ। किसान यति बेला रोइरहेका छन्। कृषि मन्त्री पनि छन् भनेर जनताले कसरी आभास गर्ने? तपाईँहरूलाई जनताको आँसुले पोल्दैन? होइन, पोलेको भन्दा पनि हामी स्वयं आफै किसानमा हौँ होइन। हामी आफै त्यो समुदायमा र त्यो प्रभावित पक्षमा पर्छौँ। तर हामीले वर्षातपछि अब कृषिको तथ्याङ्क आउनु पऱ्यो, कति क्षति भएको छ र हामीले सबै प्रदेशसँग होइन त्यहाँ तथ्याङ्क मागिएको छ र 8 गते 9 गते हामी सबै प्रदेशको कृषि मन्त्री त्यहाँको सचिवसँग छलफल गरेर यो राहतको बारेमा कसरी गर्ने, कसरी समन्वय गर्ने होइन, सङ्घ प्रदेश स्थानीय मिलेर कसरी गर्ने सवालमा एउटा यथेष्ट तथ्याङ्क आओस्। त्यसपछि हामी अब क्याबिनेटमा गएर छलफल गरेर सरकारले एउटा राहतको प्याकेजको एउटा प्रसिद्धि निर्माण हुन्छ। दोस्रो, अहिले उधार भइरहेको छ। उधारमा अहिले तत्कालिक होइन किसानहरूलाई पढेको मार्कालाई स्वास्थ्य क्षेत्रमा र उसको होइन खानपिनको लागि त्यो भइरहेको छ। तेस्रो, उहाँहरूको भवन जुन क्षति भएको छ, घर जुन क्षति भएको छ त्यसको लागि 5 लाख रुपियाँ, 4 लाख रुपियाँ र 3 लाख रुपियाँ दिने सरकारले एउटा त्यो निर्माणको लागि त्यो छ होइन। त्यस्तो भौतिक नै अब शारीरिक अवस्था छैन भने त्यस्तोलाई पनि होइन सरकारले जुन विगतदेखि नीति छ त्यही नीतिलाई यो सबै प्रक्रियाहरू अगाडि बढिरहेको छ। तर पीडित किसानहरू त यति बेला कृषि मन्त्री हुनुको आभास भएन पनि भनिरहेका छन् नि। कृषि मन्त्रीको अब सिधै घटना घट्यो होइन, प्राकृतिक प्रकोप भयो, कृषि मन्त्रीले केही बोल्नुभन्दा पहिले सरकारले बोल्ने कुरा हो र जसको लागि प्रधानमन्त्री स्वयं पश्चिमी क्षेत्रमा होइन प्राथमिकताको साथ जानुभएको छ, गम्भीरता देखिएको छ। त्यसको लागि तथ्याङ्क चाहियो, तथ्याङ्कको आधारमा बोल्ने हो होइन। कति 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 तथ्याङ्क छ, कति क्षति छ, त्यसो कसरी सरकारले गर्न सकिन्छ त्यसपछि हो। अहिले तत्कालिक राहत त पुगेको छ सरकारबाट होइन, विपन्न व्यवस्थापनबाट राहत पुगेको छ, विभिन्न क्षेत्रबाट होइन राहत त पुगेको छ। अब जुन राहत मूल राहत हो, मुखमा आएको बाली नै अहिले नष्ट हुँदाखेरि किसानहरू ठुलो क्षति भएर देशको सबभन्दा ठुलो अर्थतन्त्रमा यसको प्रभाव परेको छ। कृषि क्षेत्र भनेको 7% जिडिपीमा सहभागिता हुने क्षेत्र हो। त्यो क्षेत्रलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो चिन्ताको विषय होइन हाम्रो पनि हो, सम्पूर्ण नेपाली जनताको पनि हो र सरकारको पनि हो। त्यो चिन्ता सबै मिलेर त्यो समस्यालाई हल गर्ने हामी सबै मिलेर यसलाई समाधान गर्छौँ, राहत हामी उपलब्ध गराउँछौँ। क्षति पुगेका कुन कुन ठाउँमा जानुभयो हजुर? कतै जानुभयो? जानुभन्दा अब अहिले के छ भने हाम्रो प्रदेश सरकार छ, स्थानीय सरकार छ, एक हाम्रो मन्त्रालयको कर्मचारीहरू सबै त्यो ठाउँमा होइन गइरहेको छ तथ्याङ्क लिनको लागि। तथ्याङ्क लिएर यहाँबाट समाधान गरेर जाने हाम्रो छ होइन, अगाडि नै जाउँ। कतै मन्त्रालय तथ्याङ्क सङ्कलनमा मात्रै त व्यस्त हुँदैन? होइन, मन्त्रालय भन्दा प्रदेश सरकार पनि छ होइन। किन तथ्याङ्क त अब चारैतिरबाट पुलिस प्रशासनको तर्फबाट होइन त्यो कृषिसँग समन्वय गरेर त्यताबाट ल्याउने कुरा भइरहेको छ। हाम्रो सङ्घले एउटा तथ्याङ्क होइन प्रदेश सरकारबाट तथ्याङ्क, सबै तथ्याङ्कलाई हामीले हिसाब गरेर कसरी यसलाई गर्न सकिन्छ भने त्यसैमा हाम्रो यो बैठकको तयारी भइरहेको छ होइन। साथै प्रदेशको मन्त्रीहरूलाई बोलाएर त्यतातिर हो जाने सवालमा हामी जान्छौँ होइन, समय मिलाएर हामी जान्छौँ। पहिले अब यो राहतको घोषणा त केही भइहालोस्, राहतको तथ्याङ्क त आइहालोस्। किसानलाई जुन होइन खाली हाते जानुभन्दा केही घोषणा गरेर जाँदा उपयुक्त हुन्छ। मानव रोपेर मुरी फलाउने किसानहरू अहिले यति ठुलो पीडामा हुँदा अब राज्य स्तरबाट ती पीडित किसानहरूले चाहिँ के राहत पाउँछन् तत्कालको लागि? होइन, तत्काल राहत भनेको अहिले उहाँहरूको जुन बसोबासको समस्या, यो बारबिटीबाट क्षति भएको समस्या, उहाँहरूलाई अहिले तत्कालिक उद्धारको समस्या होइन, यी समस्याहरू उहाँहरूलाई अहिले तत्कालिक स्वास्थ्यको समस्या होइन, यी समस्याहरू सरकारले होइन गरिरहेको छ सबै क्षेत्रबाट। मूलतः अब धानको जुन क्षति भएको छ त्यो क्षतिको लागि कति हेक्टरमा क्षति भयो र कसरी गर्ने सवालमा त्यो हाम्रो मूल आँकडा आउनु पर्यो। त्यो आँकडाको लागि अहिले हामीले सबै प्रदेशबाट आइरहेको छ, 3टा प्रदेशबाट आएको छ, अरू प्रदेशबाट भोलि पर्सितिर सबै आइहाल्छ। हजुर आफैले भन्नुभयो म पनि एउटा किसान हो भनेर भन्नुभयो, स्वाभाविक हो। हामी कहाँ उखु प्रशस्तै फल्छ, हामी चिनी आयात गर्छौँ। हामी कहाँ कोइला खानी छ, हामी कोइला आयात गर्छौँ। यो त उदाहरण मात्रै भयो, अन्य धेरै चिज आयात गर्छौँ कि हामी। यसरी हरेक सामग्रीको आयातमा मात्रै भर पर्ने देशलाई कृषि प्रधान देश भनेर भन्नुको अर्थ रह्यो? होइन, यो स्वाभाविक हाम्रो देश कृषि प्रधान देश हो। यो देशको मेरुदण्ड नै कृषि पेसा हो र कृषि
पेसा भनेको यो आत्मनिर्भर हुनुपर्दछ र आत्मनिर्भर हुनको लागि होइन नेपाल सरकारको तर्फबाट स्वयं किसानको तर्फबाट पनि होइन धेरै मेहनत गर्दा पनि हाम्रो कृषि पेसा अहिले सम्मानित पेसा विगतमा थियो, अहिले त्यति आकर्षणको पेसा भएन। यसका विविध कुराहरू छन्। यसको आधुनिकीकरण गर्नुपर्ने, यसको व्यवसायीकरण गर्नुपर्ने, यसमा ठुलै अनुदानको होइन व्यवसाय गर्नुपर्ने, यसलाई चाहिँ अब जग्गाको होइन एकीकृत गरेर होइन ठुल्ठुला होइन प्रोजेक्टहरू चलाउनु पर्ने, यी सबै उदाहरणहरू माटोको परीक्षणदेखि लिएर उत्पादन वस्तुको होइन लागतको हिसाबले उसको मोल तोक्नु पर्ने र खरिद सरकारले गर्ने त मन्डीको जस्तो व्यवस्था गरेर होइन किसानले उत्पादन गर्ने, सरकारले खरिद्ने, सरकारले बजारको व्यवस्थापन गरिदिने, यी सबै व्यवस्थापन उचित ढङ्गले भयो भने यसलाई आकर्षणको पेसा बनाउनु पर्दछ होइन। हाम्रो विदेशमा गएका जनशक्तिहरू सबै नेपालमा कसरी यसले काममा लगाउन सकिन्छ भने यो मात्र होइन, कृषि उत्पादनले नै देश चाहिँ यो समृद्ध हुन सक्छ, कृषि पेसाले नै यो देश आत्मनिर्भर हुन सक्छ। तर हामी अझै पनि आत्मनिर्भर भएका छैनौँ। एउटा सियो पनि हामीले चाहिँ आयात गरिरहेका छौँ कि, र पनि हामी कृषि प्रधान देश भनिरहेका छौँ। हामीले अरू यो देशको पहिचान चिनाउनलाई मात्रै भनिएको जस्तो लाग्दैन। होइन, यो कृषि पेसा नै अहिले हाम्रो देशको करिब 70-72% किसानहरू कृषि पेसामै नै अहिले पनि आधारित छ। जबकि कृषि पेसा अब आधुनिकीकरण भइसकेको छ, व्यवसायीकरण भइसकेको छ। यी सबै प्राविधिकहरू होइन जस्तो मल खादकै समस्याहरू छन्, बिउ बिजनकै समस्या छ, गुणस्तर बिउ बिजन र केही चिजमा हामीले आत्मनिर्भर भएका छौँ होइन, जस्तो अन्डामा, कुखुरामा र माछामा हाम्रो प्रोग्रेस राम्रो छ। केही वर्षमा हामी माछामा आत्मनिर्भर हुन्छौँ। यसरी अब तरकारीमा विगतभन्दा धेरै हामी आत्मनिर्भर हुँदै गइरहेका छौँ होइन। दुधमा अहिले हो भने हामी आत्मनिर्भर छैन, तर त्यो प्रोसेस व्यवस्था राम्रो भइदियो भने हामीले दुधमा आत्मनिर्भर हुन सक्छौँ। अब देशलाई कृषि प्रधान देश चाहिँ भन्ने कि नभन्ने त होइन, कृषि प्रधान देश त किन हामी पेसै कृषि हौँ त भन्नै पर्ने हुन्छ। तर कृषि पेसा भन्दाखेरि सम्मानको पेसा, आकर्षणको पेसा, किसान पेसाले होइन अर्थतन्त्रले बलियो बनाउँछ भनेर किसानले अर्थतन्त्र देशलाई बनाउने हो। 72% जनताले यो पेसालाई उत्पादन वृद्धि भयो भने, हामी निर्यातमूलक बन्यो भने देश त आफै सम्पन्न हुन्छ। त्यसको लागि यो चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरा हो कि यो धेरै पहिलेदेखि यो हुन्छ भन्नेमा मात्रै पऱ्यौँ कि हामी। यसको हुन्छ भने यसको लागि के छ भने सरकारको पोलिसी अहिले 20 वर्षे एउटा कृषि नीति आएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। बजेट यसको कार्यान्वयन गर्नै वर्षौँ बित्छ। अब यहाँ त के छ भने त्यसको लागि राजनीतिक स्थिरता चाहिन्छ। नेपालमा नेपाली जनताले नेपालमा राजनीतिक स्थिरता खोजेको, त्यो हुन सकेन। यत्रो अपार बहुमत हुँदा पनि देश चल्न सकेन, सरकार चलाउन सकेन, असफल भयो। भनेपछि देश नबन्नुको प्रमुख कारण चाहिँ राजनीतिको चपेटामा परेर देश नबनिरहेको हुनैपर्छ। हेर्नुहोस्, बिचमा होइन विभिन्न प्रकारको आन्दोलन सङ्घर्ष होइन, संविधान बनायो, संविधानमा पनि अलिकता असन्तुष्टि नै छ, हाम्रो संशोधनको कुरा उठिरहेको छ। यी सबै विषय के हुन्छ भने देश समृद्धि गर्नको लागि देशमा होइन दुईवटा कुराको आवश्यकता छ। एउटा जुन विभेद छ त्यसलाई अन्त हुनुपर्दछ। जबसम्म देशमा विविध रहन्छ त्यो अन्त हुँदैन। विभिन्न प्रकारको होइन आन्दोलनहरूलाई त्यसलाई व्यवस्थित गर्नुपर्दछ। तेस्रो कुरा भनेको जब यो देशमा राजनीतिक स्थिरता हुन्छ होइन, राजनीतिक स्थिरता भने कुनै गभर्मेन्ट आयो भने 5 वर्ष उसले चलाउनु पऱ्यो, नेपाली जनताले ढुक्क भए साथ अब हामीले अब सरकार चलाउनु छ र देश बनाउनु छ भने त्यो स्थितिमा जान्छ। तर त्यो त चल्ने त्यस्तो सरकार आउँदै आएनन् कि नेपालमा। आएको थियो, नेपाली जनताले दियो नि दुतिहाइ त। हामीले सबै होइन अब प्रतिपक्षले त्यति बेला दिएको छ नि दुतिहाइ। जनतालाई सेवा दिने भन्दा आफू मात्रै अलि शक्तिशाली बन्नको लागि राजनीतिज्ञहरूले त्यस्तो प्रयास गरेर कतै देश बिग्रिरहेको त छैन। होइन, यस्तो छ कि विगतमा पनि 15 सालमा भयो, यसपालि पनि नेपाली जनताले बहुत आशा विश्वास भरोसाको लागि होइन यत्रो बहुमत दियो, तर बहुमतै सम्हाल्न सकेन होइन। अब यो गठबन्धन हामीले बनाएका छौँ, नेपाली जनताले यो गठबन्धन एकचोटि विश्वास गर्छ। त्यस कारणले राजनीतिक स्थिरता र विभेद अन्त भइसकेपछि बल्ल यो देशमा शान्ति र समृद्धि हुन्छ। देश विकास गर्नको लागि सरकारले कृषि प्रधान देशमा बजेटको जुन अहिले प्रतिशत छ त्यो धेरै बढाउनु पर्ने हुन्छ होइन। त्यो अहिले जुन प्रतिशत छ त्यसले नेपाली जनताले कमसेकम 10-15% बजेट सरकारले कृषिलाई उन्नत बनाउनको लागि, समृद्ध बनाउनको लागि होइन, वैज्ञानिक आधारको खेती भूयोपयोग नीतिहरू लागू गर्नको लागि र सिँचाइको व्यवस्था होइन, खेतमा पानीको व्यवस्था, यी सबै भइदियो भने हाम्रो देशको माटोमा सुन फल्छ, हाम्रो देशको हावापानी। तर हामी यहाँ सुन चिन्न नसकेर नुन चाहिँ आयात गरिरहेका छौँ कि आफ्नो देशमा भएको सुन चिनेका छैनौँ, नुन आयात गरिरहेका छौँ। हाम्रो देशमा सुन फल्ने देश हो, यसमा होइन त्यत्रो होइन। तर नुन आयात गर्नु पर्यो किन चाहिँ, यो चाहिँ किन भइरहेको छ सर? हामीलाई थाहा छ नि सुन फल्छ हाम्रो देशमा भन्ने थाहा छ,
होइन यो तर हामी नुन आयात गरिरहेका छौँ कि हुँदा हुँदा पनि हामीले त फलाउनु सकेन नि। त्यो हाम्रो कमजोरी फलाउने- स्वीकार्नुपर्छ कि होइन, पर्दैन होइन, त्यसलाई हाम्रो कमजोरी यो हो भनेर फलाउनु पर्छ भनेर नेपाली जनताको मान्यता हो, सबै सरकारको दायित्व पनि हो। तर सरकारले त्यो दायित्व पुरा गर्न सकेन। होइन, सरकारले दायित्व गर्नु त्यसको लागि यथेष्ट बजेटको व्यवस्था चाहिन्छ। अब यो देशमा धान खरिदको मूल तोकिएको छ, किसानहरूको मूल उखुमा तोकिएको छ, उत्पादन मूल्य जसरी तोकिन्छ भने उखु किसानले न्याय कहिले पाउँछन्? उखु किसानले न्याय त केहीले त पाएकै छन्, केही यस्ता होइन फ्याक्ट्रीहरू जुन छन् जसले किसानलाई होइन मार्ने काम गरे होइन। केही फ्याक्ट्रीहरू हरेक क्षेत्रमा चाहिँ किसान मरिरहेका छन् कि, र पनि राज्य स्तर चाहिँ मौन छ नि अहिले। किसान मार्दा पनि राज्य स्तर मौन छ। किसानको अप्ठ्यारो हुनु भनेको मुलुक अप्ठ्यारो हुनु हो। किसान मजबुत हुनु भनेको देश मजबुत हुनु हो। किसान गरिब हुनु भनेको देश गरिब हुनु हो। त्यस कारणले किसान नै हाम्रो आधार हो, मेरुदण्ड नै हो देशको। यसलाई सरल तर यो के भयो, यो बोलीमा मात्रै सीमित भयो कि किसान मेरुदण्ड हुन् भन्ने चाहिँ बोलीमा मात्रै सीमित भयो। भन्दा पनि यसलाई व्यवहारमा हामीले देखाउनु छ होइन, व्यवहारमा ल्याउनु छ भने यसको मूलतः तीनटा कुरा हो। कृषि क्षेत्रलाई अनुदानमा ल्याउने, समय सापेक्ष अनुकूल होइन यो खेती सामूहिक खेती प्रणाली ल्याउने, किसानले उत्पादन गरेका मूल्य वस्तुहरूलाई व्यवस्थित गर्ने, उसको मूल्य तोक्ने, सरकारले खरिद गरिदिने, पाँचौँमा सरकारले त्यसको बजार व्यवस्थापनको। अब हजुर अहिले कृषि मन्त्री हुनुहुन्छ, अब हजुरबाट किसानहरूले के चाहिँ आश गर्न सक्छन्? होइन, अहिले जुन वर्तमान हाम्रो अब सरकारको जुन बजेट छ त्यो बजेटबाट सरकारले गर्नुपर्ने कामहरू सँगले गर्छ। धेरै कामहरू हाम्रो अहिले प्रदेशमा गइसकेको छ, धेरै बजेटहरू यो मन्त्रालयको स्थानीय निकायमा गइसकेको छ। दुईटै मिलाएर करिब करिब ठुलो रकम होइन स्थानीय सरकारमा र प्रदेश सरकारमा गइसकेको छ। हामीसँग मूलतः मल खादको समस्या छ। मल खादको लागि हामीसँग केही बजेट छ, केही प्रोजेक्टहरू छन्। त्यसलाई अपेक्षा गर्नुभन्दा सरकारले हामीले समयमै कानुन रूपमा नीति बनाएर किसानलाई यथेष्ट बजेटको उचित बजेटको व्यवस्थापन गर्न सक्यो भने किसानलाई यो देशमा मलाई लाग्छ कि यो आर्थिक र आत्मनिर्भर देश बनाउन सक्छ। आर्थिक रूपमा कति समय लाग्छ यसको लागि चाहिँ? यसको लागि त के छ भने अर्थ चाहियो, समय चाहियो, योजना चाहियो, कार्यक्रम यस्तो हुन्छ। अब हजुरले योजना बनाउनु भयो, हजुरको समय सकिएपछि अर्को आउँछ, अर्कोले अर्को योजना बनाउँछ, यो योजना मात्रै बन्दै जान्छ, त्यो केही पनि काम चाहिँ हुँदैन कि। योजना बन्दा बन्दै समय सकिन्छ हाम्रो देशमा। कुनै पनि सरकारको सबै मन्त्रालयको नीति एउटा हुनुपर्दछ। यहाँ पार्टीगत हिसाबले, राष्ट्रको हिसाबले, किसानको हिसाबले नीति बन्नुपर्दछ। जुनसुकै सरकार मन्त्री आयो भने जनताको लागि नै आउँछ, किसानको लागि आउँछ। त्यसमा मलाई तात्विक धेरै फरक छैन। सवाल हो कि हामीसँग अर्थको अलिक उचित व्यवस्थापन अहिले पनि आवश्यकता छ। हेर्नुहोस्, अहिले पनि मल खाद देशमा उत्पादन बढाउन मल खाद चाहिन्छ। मल खादको लागि त समस्या छ नेपालमा। बनेको बेलामा मल पाउँदैनन् किसानले, अझै पनि मल पाए जल पाउँदैनन्। त्यही त समस्या जिउका तिउँ छ कि, पहिल्यैदेखिको समस्या। अहिले हजुरको पालामा नि जिउका तिउँ छ, अब अर्को मन्त्री आए नि जिउका तिउँ हुन्छ कि। किसानले चाहिँ कहिल्यै पनि शान्ति पाउँदैनन् यो देशमा। हामीले केही जो साधन स्रोत छ हामीसँग त्यसलाई हामीले केही न केही हल गर्छौँ। हिजो मात्रै तपाईँको मन्त्रालयले लुम्बिनी, सुदूरपश्चिम र प्रदेश नम्बर 1 को तथ्याङ्क निकाल्दा चाहिँ करिब 7 अर्ब 22 करोड रुपियाँ बराबरको धान बाली नष्ट भयो भन्ने सूचना तथ्याङ्क सार्वजनिक गर्यो। यसरी अरबौँको धान बाली नष्ट हुँदा अब देशमा भोकमरी निम्तिन सक्छ। भोकमरी यदि देशमा निम्ति भने राज्य स्तरले त्यो धान्न सक्छ? धान्नुपर्छ, सक्छ धान्नुपर्छ। भोकमरीले त्यसको लागि केही तयारी त गर्नुपर्ने हुन्छ होला नि त। तथ्याङ्क हामीसँग आओस् होइन। तथ्याङ्क अहिले 3वटा प्रदेशको तथ्याङ्क हेर्दै डरलाग्दो तथ्याङ्क छ। 7 अर्ब 22 करोडको चाहिँ नोक्सानी भइसकेको छ 3वटा प्रदेशमा मात्रै। सबै प्रदेशको आओस्, त्यसपछि हामी बस्छौँ। हामीसँग स्थानीय सरकार छ, स्थानीयमा हामीले चाहिँ यो मन्त्रालयबाट हामी त्यहाँ केही न केही अनुदान रकम पठाउँछौँ होइन। प्रदेशमा हाम्रो अनुदान रकम छ, यस मन्त्रालयसँग छ, सरकार छ, यत्रो देश छ, जनता छ, देश जनताकै लागि गर्ने हो। त्यस कारण यो राहतको बारेमा उचित व्यवस्थापन हुन्छ। अहिले चाहिँ त्यति नै भनौँ। कति आउँछ त्यो सबै सामना। कतै कृषि अनुदानमा जाने ठुलो धनराशिमा दुरुपयोग त भइरहेको छैन? अनि त्यसो सबै यो ब्याङ्किङ कारोबार हुन्छ, यो ब्याङ्किङ कारोबार हुन्छ। नत्र त कृषि क्षेत्रमा ठुलो उपलब्धि भइसक्नुपर्ने हो। होइन, मलाई चाहिँ कृषि क्षेत्रले पाउनुपर्ने सबै ब्याङ्किङ कारोबार हो होइन। राहत पनि ब्याङ्किङ कारोबार हुन्छ होइन। त्यस कारणले मलाई चाहिँ कि यसमा कुनै प्रकारको त्यस्तो जटिलताहरू नआउन सक्छ। ब्याङ्किङ कार्यक्रम भइसकेपछि त्यसलाई किसानलाई अब जिरोबाट खोलाइदिने
मर्काउ परेमा 0 पोइन्ट बिन्दुबाट खोल्न लगाउँदाखेरि मलाई चाहिँ किसानको यो सबै घरदैलोमा पुग्छ। कृषि क्षेत्रको विकासका लागि अहिले केही गुरु योजनाहरू तयार भएका छन्? अनि कृषि क्षेत्रको विकासको लागि गुरु योजना जुन पहिलेकै कृषि नीतिको लागि होइन प्रधानमन्त्री मतलब परियोजना छ, आधुनिकीकरण परियोजना छ, त्यो हाम्रो एउटा गुरु योजनाको भित्रमा सबैतिर होइन पकेट एरिया बनाउँदै जाने देशभरि त्यो हाम्रो एउटा प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। त्यस्तो अब कृषिलाई अब गर्नको लागि होइन कृषि अहिले सरकारले यो न्यूनतम साझा कार्यक्रममा हामीले 7वटा प्रदेशमा 7वटा ठुलो गोदामहरू बनाउने होइन त्यो ठुलो गोदामहरू बनाउनको लागि सरकारले मूल्य तय गर्छ र जुन खरिद वस्तु छ त्यो गोदाममा राख्नको लागि भइसकेपछि र सरकारले त्यसको बजार व्यवस्थापन गर्छ भने यो 7वटा प्रदेशमै हुन्छ। अहिले एउटा रिड भन्ने एउटा प्रोग्राम आएको छ, त्यसले पनि गरिब जनताको बिचमा सबै प्रदेशहरूमा त्यो जान्छ र त्यसले के छ भने त्यहाँ किसानहरूको समस्याहरू होइन साना समस्याहरू अनुदानहरू त्यो भवनहरू आदि इत्यादि बनाउने कामहरू हुन्छ। अब तिहार नजिकै छ, देशमा कति अर्बको फुल चाहिँ आयो होला? हामी आत्मनिर्भर बन्न सकेका छैनौँ फुलमा पनि? त्यो हाम्रो लागि चिन्ता र दुःखको विषय हो होइन। हामीले फुल जस्तो होइन, यो लज्जास्पद विषय होइन सर। पर्वमा फुल समेत हामीले आयात गर्नु परेको छ कि फुल समेत आयात गर्नु परेको छ होइन। फुल त फुल छ होइन, यो हुन्छ, यो त सिजनली पनि हो, तर हामी त धेरै आयातित देश पनि भइसक्यो। फुलको आँखामा फुलै संसार भनेको जस्तो फुलै फुल भएको देशमा फुलै आयात गर्नुपर्छ कि अरबौँको फुल? ठिक हो होइन, यो ठिक हो होइन। यो फुलको आयात धेरै कुराहरूको यस्तो आएको छ कि हाम्रो खानपिनमा हाम्रो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने हुन्छ होइन। जस्तो हामी पान खान्छौँ, यहाँ सबै पानहरू त हाम्रो देशमा छैन। हाम्रो देशले पनि पान उत्पादन गरेर सबै बाहिरबाट पान हामी खान्छौँ, उसको मसला हेर्नुहोस् कति खान्छौँ हो। यस्ता चिजमा चाहिँ यस्ता कुरामा चाहिँ हामी कहिले चाहिँ आत्मनिर्भर बन्छौँ कि? यो त अब सबै नेपाली जनताले होइन र सरकारले त पोलिसी बनाउने हो, सरकारले त बाटो देखाउँछ। जनताले पनि गरिरहेका छन्, धान रोप्नेले धान रोपिरहेका छन्, मकै रोप्नेले मकै रोपिरहेका छन्, तर पनि देश चाहिँ कृषिमा आत्मनिर्भर बन्नै सकेन कि हरेक चिजको आयात मात्रै बढिरहेको छ। अहिलेको यो उत्पादन प्रणाली जुन छ नि, यो असङ्गठित खेत प्रणाली, असङ्गठित खेत छ किसानको, तर एक ठाउँमा 10 बिघा 20 बिघा 25 बिघाको होइन एउटा फारम बनाएर गर्न सक्यो भने त्यसले ठुलो उत्पादन दिन्छ, लागत कम हुन्छ, उत्पादन। त्यसको लागि चाहिँ त्यो विषयतर्फ पनि हामी आउँछौँ। गरिब किसानहरूले अझै पनि सस्तो ब्याज दरमा ऋण पाउन सकेका छैनन्। यो राज्य कतै पहुँच भएकाहरूको मात्रै त होइन होइन। यो किसानहरूले अहिले साना किसानहरूले पनि पाएको छ। हाम्रो केही जानकारीमा आएको छ भने साना किसानहरूको होइन यसमा जुन घटना घटेको छ, यसले धानको क्षति भएको छ, त्यो किसानको सबभन्दा मर्का छ जसले बटैया खेती गरेको छ, जसले अद्या खेती गरेको छ होइन, उसको पुरै बाली नष्ट भयो। त्यो किसानको अवस्था के हुने? त्यो साउले छोड्दैन होइन, किसानलाई त मर्का पर्ने भयो। त्यसले ब्याज लिएको ऋण छ होइन, त्यसको ब्याज होला, उसले बुझ्नु सक्दैन। यी सबै समस्याहरू छन्। त्यस कारण गरिब किसानहरूले जो छ त्यसलाई बढीभन्दा बढी चाहिँ उसलाई हामीले हेर्नुपर्ने हुन्छ, उसलाई बढीभन्दा बढी प्रोटेक्सन गर्नुपर्ने, राहत दिनुपर्ने हुन्छ। त्यसमा सरकारले कसरी गरिब किसानहरूको के चाहिँ समस्या छ, पीडा छ, के चाहिँ पीडा पोखिरहेका छन् भने यो राज्य चाहिँ पहुँच भएकाहरूको मात्रै राज्य रहेछ है। हामीले सस्तो ब्याज दरमा ऋण पाएनौँ, भनेको समयमा मल पाउँदैनौँ, बिउ पाउँदैनौँ भनेपछि यो गरिब किसानहरूको चाहिँ केही पनि नचल्ने रहेछ नि त यो राज्यमा। होइन, गरिब किसान नै बढी किसान त तपाईँको गरिब किसान नै हुन् होइन, अहिले श्रमिकहरू किसान नै हुन्, यो देशको निर्माता। त्यही भएर यी किसानहरू चाहिँ पछि परिरहेका छन् राज्य स्तरबाट। भनेको राज्य पछि पर्छ कि यी किसानहरू अगाडि आउनु राज्य स्तरबाट हेपिरहेका छन् किसानहरू। हेप्ने भन्दा पनि उसको पहुँचको कमी हुनसक्छ, बिचमा होइन कुनै किसानहरूको बिचमा होइन त्यस्तो कुनै प्रकारको होइन अवस्था हुनसक्छ। यी सबै सवालहरूमा हामी चाहन्छौँ भने साना किसानहरू होइन गरिब किसानहरूको होइन बढी मेहनत गर्छ, उत्पादन कम हुन्छ, बढी लागत हुन्छ, उसले आफ्नो रिटर्न पाउँदैन भने यी किसानहरूलाई कसरी आत्मनिर्भर बनाउने, यी किसानहरूलाई कसरी फलदायी बनाउने, कसरी यसलाई उत्पादनको मूलधारमा जोड्न सकिने भन्दाखेरि हाम्रो सोच चाहिँ त्यो छ। एउटा उदाहरण दिन्छु हजुरलाई, अलि हास्यास्पद जस्तो छ कि तपाईँको हामी अलैँचीलाई चाहिँ आम्दानीको दोस्रो सुन भनेर भन्छौँ कि अलैँचीलाई सुनभन्दा पछिको धेरै महँगो चिज भनेर भन्छौँ। तर पनि आजसम्म अलैँचीको लागि उन्नत खालको बिउ बिजन आएको छैन। सुनलाई चिन्न नसकेर हामीले घाटा बेहोरिराख्नु परेको छ कि होइन। अब यो इलायचीको खेती हो, अदुवा खेती हो, विभिन्न प्रकारको खेती हो होइन, यी त नाफा धेरै पैसा कमाउन सक्ने हुन् होइन। त्यसको अब गुणस्तर आएको छैन भने
किसानहरूको त हामी कुरा गर्छौँ, अलैँची खेतीको लागि, चिया खेतीको लागि। हाम्रो चिया खेती सबै विदेशमा गइरहेको छ। हामीसँग भएका बहुमूल्य खेतीपातीहरूको कुरा जुन छ नि, त्यसलाई हामी सरकारको तर्फबाट उहाँहरू किसानको माग अनुसार हामीले प्रयास गर्छौँ उहाँहरूको। अहिले राज्यले रोजगारको अवसर दिन नसक्दा कयौँ युवाहरू चाहिँ विदेश पलायन हुनु परेको छ। सँगै कृषियोग्य जमिन पनि खाली हुँदै गएका छन् कि अहिले पहाडतिर जाउँ, जहाँसुकै जाउँ, रोजगारको लागि विदेश पलायन हुने युवाहरूको सङ्ख्या बढिरहेकाले गर्दा कृषियोग्य जमिन खाली भइरहेका छन्। अनि विदेशबाट आएका होइन शक्तिहरू, मेन पावर शक्तिहरू जुन आएको छ नि, देशमा भएका युवाहरूले, बेरोजगारी व्यक्तिहरूले रोजगार कहिले पाउँछन् कि यो देशमा? कहिलेसम्म चाहिँ रोजगारको लागि रोजगार विदेशिनुपर्छ? होइन, रोजगारको लागि सरकारको पनि पोलिसी छ त्यस्तो विदेशमा जाने जनशक्तिलाई नेपालमै नै आफ्नो होइन। दसैँको टिकाको दिन युवाहरू विदेश गइरहेका छन्, तिहारको भाइटिकाको दिन विदेश गइरहेका छन्। हामीले चाहिँ दक्ष जनशक्तिलाई बाहिर पठाइरहेका छौँ, अर्धदक्षलाई चाहिँ भित्राइरहेका छौँ कि। अनि यस्तो छ कि अब त्यसरी त्यो कुनै अब कसैको कुनै ठाउँमा जागिर होला, कहीँ ठाउँमा होला, उहाँहरू त्यहाँ बस्नु भएको होला होइन, उहाँहरूको टाइममा जानुपर्ने हुन्छ। विदेशमा पनि मान्छे हुन्छ, विदेशहरू पनि हाम्रो देशमा काम गर्छ। हाम्रो देशमा इँटा भट्टामा त्यो भारतीय नागरिक आउने इँटै भट्टा चल्दैन यहाँ। खेतीयोग्य जमिन खाली हुँदा चाहिँ घाटा हुन्छ कि हुँदैन राज्यलाई? ठुलै घाटा हुन्छ। हाम्रो खेती यस्ता घाटालाई समस्यालाई समाधान गर्ने के समस्याको समाधानको लागि अहिले के छ भने त्यही आधुनिकीकरण। जुन खेत बाँझो छ भने त्यो बाँझो खेतमा होइन श्रम शक्तिको अभाव भएको कारणले आधुनिक मसिनहरू प्राविधिकहरू ल्याउनु पर्यो। त्यसपछि होइन विदेशमा जुन युवाहरू जान्छ त्यसको लागि यहाँ सरकारले होइन केही अनुदानको रकमहरूको व्यवस्था गरेको छ। कुन कुन सेक्टरमा गर्ने, उहाँहरूबाट धेरै फर्केर आएको धेरै जनशक्तिहरू नागरिकले चाहिँ त्यो खेतीपाती गरेर अहिले आत्मनिर्भर पनि भएको छ। विगतभन्दा त धेरै आत्मनिर्भरतिर हामी गइरहेका छौँ। अहिले केला खेती त्यस्तै भइरहेको छ, अदुवा खेतीको त्यस्तै स्थिति भइरहेको छ। भन्दाखेरि हामी उत्पादन त गर्छौँ, बजार त किसानले नै खोज्ने होइन नि, बजार त राज्यले व्यवस्था गरिदिनु पर्ने हो। मानिस यहाँ अदुवा उठ्यो, आदि होइन, आदिहरूको होइन ठुलो यहाँ लगानी भयो भने कसले खरिद गर्ने? उसको ग्यारेन्टी त सरकारले लिनुपर्छ। अब अन्तमा यो धान बालीले पीडित भएका किसानहरूले के चाहिँ राहत तत्काल पाउँछन्? एउटा बाचा गर्नुहोस्। तत्कालको लागि ती पीडित किसानहरूले के राहत पाउँछन्? अहिले रोइरहेका छन् किसानहरू। त्यसको लागि हामी सरकारमा छौँ, छलफल गर्छौँ। कति समय लाग्छ छलफल भइरहँदा? किसानहरू रोइरहेका छन् कि सर, यसको लागि तत्काल समस्यालाई समाधान गर्नुपर्छ कि पर्दैन? यसको लागि तत्काल हामीले अब यो कमसेकम तथ्याङ्क आउनु पर्यो। आधिकारिक तथ्याङ्क त प्रदेशबाट आउने हो। तथ्याङ्क आइसकेका 3वटा प्रदेशमा त राहत त दिनु पर्ला नि त तत्काल। यसो छ, हिजो त आयो, अहिले शनिबार छ, उहाँहरूले काममा लाग्नु भएको छ। हामी पनि सबै मन्त्रीहरूसँग होइन कुरा गरेका छौँ होइन। तपाईँहरू त थानै आउनुहोस्, यहाँ आएर बसेर छलफल गरेर कसरी गर्ने भनेछ भने उहाँहरूको सुझाव लिएर होइन सरकारमा होइन क्याबिनेटबाट हुन्छ, क्याबिनेटबाट एउटा यथेष्ट उहाँहरूलाई मार्का परेकोलाई हामीले त्यसमा होइन जति सकिन्छ हाम्रो देशको राष्ट्रको जुन अवस्था छ त्यो अवस्थालाई र किसानको समस्यालाई आफ्नै समस्या यति बेला यति गर्छौँ भनेर पीडित किसानहरूलाई कृषि मन्त्रीले केही राहत दिनु भएन भने चाहिँ जिन्दगीको सबैभन्दा ठुलो पाप हुन्छ कि। तत्काल यसको लागि चाहिँ पहल चालिहाल्नु होइन। यो एकदम यो अविलम्ब चाँडैभन्दा चाँडै राहत हामी पुर्याउँछौँ। राहतको सङ्ख्या के हुन्छ भने क्याबिनेट हो, सरकार हो, फेरि हामी गठबन्धनमा छौँ। बसेर राष्ट्रको ध्यान मतलब धान्न सक्नेसम्म किसानलाई हामी राहत उपलब्ध गराउँछौँ। हस्, समय सम्वादको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम वास्तविक खबर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। कार्यक्रम वास्तविक खबर हेर्दै गर्नुहोला। नमस्ते।